चाहिँ के फर्ममा दिएको हुन्छ भने भन्छ जहाँ चाहिँ x भनेको चाहिँ के हो where x equal to value of continuous random variable continuous random variable Sir, x minus n upon q. x minus mu upon standard deviation SD sigma भनौं न 1 upon sigma root over 2 pi e to the power minus 1 by 2 into x minus mu upon sigma whole square. Random variable. Link no link mu equal to mean of distribution भयो अब फेरि यहाँ फरक आयो mean of distribution यसलाई चाहिँ mu लाई चाहिँ हामी mean भन्छौं हजुरले बनाएको रोटी बिस्कुट छ भित्र पनि भयो यसो के हो सके छैन सर यसमा यो इको भ्यालु र यो त्यो पाइको भ्यालु सबैमा फिक्स हुने हो हजुर फिक्स नै हो पाइको भ्यालु 22/7 भनेको 3.1421 अगाडि त इको भ्यालु युज त भएको नै भयो र अनि हामीले डाइरेक्ट क्यालबाट हानेको हैन र ए डाइरेक्ट हाने त्यही भएर हैन त यो अहिले लेखे मात्रै हो त्यो फर्मुला यसो सरल पढ्नु त त x minus after के हो x minus mu upon standard deviation whole square 1 upon standard deviation root over 2 pi e to the power minus 1 by 2 into x minus mu upon sigma whole square त्यो न्यू हजुर mu यहाँ हो ए mu upon standard deviation of sigma of whole square है भयो मेटिदिँदा हुन्छ अब नर्मल डिस्ट्रिब्युसन अफ प्यारामिटर अफ नर्मल डिस्ट्रिब्युसन भनेको normal distributions are
डिस्ट्रिब्युसन भनेपछि हामी मिन म्यू र स्ट्यान्डर्ड डेभिएसन सिग्मा यो दुईटा चाहिँ प्यारामिटर अफ नर्मल डिस्ट्रिब्युसन भयो। अब नर्मल डिस्ट्रिब्युसन हामी जेनरली के गर्छौँ भन्दाखेरि बेल सेप र यसको बिचबाट x इक्वल टु म्यू यो पोइन्ट भनेको x इक्वल टु म्यू मिनको पोइन्ट हुन्छ यो चाहिँ। अब नर्मल डिस्ट्रिब्युसन मिन इक्वल टु मिडियन इक्वल टु मोड हुन्छ। यो कर्वले यो एक्सिसलाई यो एक्स एक्सिस हो एक्सिसलाई लेखौँ कति होला एक्स एक्सिसलाई कतै पनि टच इन्फिनिटीमा जाँदाखेरि पनि यो टच सो इट इज एसिम्प्टोट पनि हैन बेल सेपमा देखिन्छ तर यसले चाहिँ के गर्दैन टच गर्दैन नजिकसम्म पुग्छ तर इन्फाइनाइटसम्म जाँदाखेरि नि यसले टच गर्दैन हैन। यो राइट ह्यान्ड टेल भयो राइट तिर भएको भएर के भन्छौँ त्यसलाई लेफ्ट ह्यान्ड टेल। अब हामीले यसमा जेनरली हेर्ने के हो त भन्दाखेरि पिक्चरल फर्ममा चाहिँ हामीले यसलाई सल्भ गर्ने। यसको टोटलको भ्यालु जस्तै यहाँदेखिको भनौँ न यहाँदेखिको यहाँसम्मको टोटल यो सेटको भ्यालु भनेको 1 हुन्छ होल प्रोबेबिलिटी हुन्छ त्यो भनेको 1 भयो। र यसले के गर्छ यसले यतापट्टि आधा गरेछ यतापट्टि आधा गरेछ भनेपछि यो भागको प्रोबेबिलिटी 0.5 यो भागको प्रोबेबिलिटी 0.5 चाहिँ टोटल नर्मल डिस्ट्रिब्युसन यो सबै फिगर भित्र आएको सबै जति पनि यो छ यसको प्रोबेबिलिटी भनेको 1 तर यो ठिक्क मिन चाहिँ ठिक्क बिचमा हुन्छ। मिनले के गर्छ यतापट्टि 50% यतापट्टि 50% भनेपछि यतापट्टि 0.5 भयो यतापट्टि 0.5 भयो टोटल जोड्दाखेरि के भयो 1 भयो। प्रोबेबिलिटी चाहिँ यति हुन्छ भनेर अब यसलाई भनौँ x बार इक्वल टु md इक्वल टु मोर पोइन्ट पनि यो सिमेट्रिकल हुन्छ सो इट इज अब मिन इक्वल टु मिडियन इक्वल टु मोड हुन्छ। मैले भर्खर भने यसको टोटलको एरिया 1 हुन्छ भनेर हैन अथवा 100% टोटल भनेको 100% भयो यहाँदेखि यहाँसम्म 100% भयो। अब यतिदेखि यतिसम्म जाँदाखेरि 50% यतापट्टिको यतापट्टि हेर्दाखेरि पनि यो 50% टोटलमा 100% भयो। अब यसको प्रोपर्टिजतिर जाम है तर प्रोपर्टिज पढौँ त्यसपछि बल्ल हामी चाहिँ अरु फर्मुलातिर जाम। फर्स्टमा त हामीले के हेर्थ्यौँ भन्दाखेरि फिगर यही फिगरमा हेर्दाखेरि यसको टोटल एरिया भनेको 1 हुन्छ भनेर द टोटल एरिया अफ दिस बेल सेट इज 1 हुन्छ भनेर फर्स्टको त्यही भयो। अब कर्व इज बेल सेपमा नै हुन्छ अब घन्टीको सेपमा के छ यो बेल सेपमै हुन्छ। अब दिस एक ठाउँमा मात्रै फेरि एक ठाउँ मात्रै के गरेको उठेको हुनुपर्छ
अब यस्तो कर्वलाई हामी भनेको थियौँ यहाँ पनि उठेछ फेरि यसो गरेर यसो पनि बस्छ भनेपछि यो चाहिँ नर्मल डिस्ट्रिब्युसन हुँदैन भन्छौँ हैन। त्यही भएर के हुनुपर्छ बेल सेपमा र एकचोटि मात्रै यो के भएको माथि गएको र अरू चाहिँ फेरि यो दुईटी टुप्पोले के गरेको यो लाइनलाई चाहिँ होरिजोन्टल यो लाइनलाई चाहिँ के नगरेको टच नगरेको अथवा दिस इज एसिम्प्टोट टु द एक्स एक्सिस हुनु पर्यो। त्यसपछि यो बिचको जुन मिन छ एक्स इक्वल टु म्यूको लाइन जुन छ यसले के गर्छ यो सेपलाई चाहिँ 50% मा डिभाइड गर्छ भन्ने कुरो अर्को है। एउटा टोटल एरिया 1% हुन्छ भने हैन र अर्को चाहिँ बेल सेपमा हुन्छ र दुईचोटि यो सेप दुईचोटि तीनचोटि त्यसरी गएको हुँदैन एकचोटि मात्रै सेप बनेको हुन्छ हैन एकचोटि मात्रै पिक पोइन्टमा पुगेको हुन्छ। दोस्रो त्यो भयो र तेस्रो भनेको के भयो भन्दाखेरि जुन लाइन छ त्यो भर्टिकल लाइन अथवा म्यूको पोइन्ट जुन छ त्यो पोइन्टले के गर्छ टोटल फिगरलाई 50% मा डिभाइड गर्छ भनेर भनेपछि यतापट्टिको 50% यतापट्टिको 50% हुन्छ। अनि यसमा माइनस प्लसहरु चाहिँ छुट्याएको हुँदैन सर हुन्छ है कि कस्तो हुन्छ त्यो आउँदै छ म पढाउँछु। यतापट्टि आउँदाखेरि माइनस यतापट्टि आउँदाखेरि प्लस चलिन्छ प्लस हजुर। जस्तै यहाँ यसलाई हामी z इक्वल टु z को भ्यालु पनि हेर्छौँ z इक्वल टु 0 भन्छौँ हैन। अनि यहाँ 1 2 3 स्पेशली यतापट्टि -1 -2 -3 यो 1 भयो यो 2 भयो यो 3 भयो। हामीलाई चाहिने भनेको त्यही z को भ्यालु -1 -2 -3 यसरी जान्छ हैन। अब z चाहिँ 0 भयो न यतापट्टि आउँदा नेगेटिभ यतापट्टि जाँदा पोजिटिभ। अब यही भ्यालुबाट z को भ्यालु हामीले चाहिँ खास निकाल्ने z को भ्यालु हो। z को भ्यालुबाट हामी प्रोबेबिलिटी निकाल्छौँ हैन। प्रोबेबिलिटीको लागि अब पछाडिको टेबल युज गर्नुपर्छ यो पछि आउँछ है। यो खास जेनरली अरु के हो भने quartiles are equidistant from the median भन्छ। quartiles are equidistant भनेपछि q3 minus md equal to अनि md minus q1 हुन्छ अथवा q1 plus q3 equal to 2md हुन्छ भन्छ। it is equidistant। quartiles are equidistant from the median भन्छ। median बाट चाहिँ quartiles हरु चाहिँ के हुन्छ equidistant पर्छ एउटा। यहाँ एसिम्प्टोटको कुरो मैले बताइसकेँ। अनि अर्को चाहिँ अब हामीले जान्नु पर्ने भनेको अर्को के छ भन्दाखेरि इट इज सिमेट्रिकल छ। सिमेट्रिकल अफ दिस फिनिश भयो द मोमेन्ट अफ अब मोमेन्ट कोएफिसिएन्ट बताउँ न बीटा 1 सिमेट्रिकल हुने बित्तिकै मोमेन्ट कोएफिसिएन्ट अफ स्क्वेयर्स इज 0 हुन्छ। त्यो भनेको अब कोएफिसिएन्ट अफ स्क्वेयर्स भनेपछि बीटा 1 इक्वल टु 0 बीटा 1 0 भने गामा 1 इक्वल टु 0 यो स्क्वेयर्स तिर गयो है। अब कुटोसिसमा हेर्दाखेरि के हुन्छ अब कुटोसिसमा हेर्दाखेरि पनि यो के भयो मेसोकुटिक भयो। इट इज mesocotic so beta 2 equal to 3 यसले के देखाउँछ गामा 2 equal to 0। र अर्को प्रोबेबिलिटी अर्को भनेको प्रोपर्टिज भनेको हामीलाई एकदमै चाहिने QD इक्वल टु क्वार्टाइल QD भनेको क्वार्टाइल डेभिएसन हैन
quartile deviation QD equal to 2/3 of standard deviation. Right? अर्को पनि छ also quartile deviation QD equal to 5/6 of mean deviation. मतलब यति कुराहरुलाई जानेसी हामीलाई प्रोपर्टिजमा पुग्छ है। अब मोमेन्ट अफ स्क्विनेस 0 हुन्छ हैन, यसमा चाहिँ किन सिमेट्रिकल भएको भएर मेसोकोटिक भएको भएर बीटा 2 इक्वल टु 0 भयो। अब बेल शेपमा हुनु पर्छ, एकचोटी मात्रै पिक्ड गरेको हुनु पर्यो र यसले चाहिँ एक्सिसमा एक्स एक्सिसमा चाहिँ यो एसिम्प्टोट हुन्छ, इन्फाइनाइट सम्म जाँदाखेरि पनि के हुँदैन, टच हुँदैन हैन, त्यो भयो। अब क्वार्टाइल डेभिएसन QD इक्वल टु स्ट्यान्डर्ड डेभिएसन अथवा क्वार्टाइल डेभिएसन बीटा इक्वल टु 5/6 अफ मिन डेभिएसनहरु दुईटा फर्मुला ल्याउनु पर्यो। यसो भयो। अब थोरै अब चाहिँ हेरौँ है फिगर बनाएको फिगरमा त अनि त्यसपछि अनि बल्ल हामीले पनि फर्मुला अझ बाँकी। हजुर थर्डको इट इज मेसोकुटिक। मेसोकुटिक भनेछ, मेसोकुटिक भनेको हामीले कुटोसिसमा हेर्छौं हैन, यो स्क्विनेसमा भयो, इट इज सिमेट्रिकल भयो। बीटा 2 इज इक्वल टु कति 3 लेख्नु भएको? हजुर यो सिमेट्रिकल भएर अब मोमेन्ट कोएफिसिएन्ट अफ स्क्विनेस 0 भयो। अब यो चाहिँ मेसोकुटिक भएको भएर बीटा 2 मेसोकुटिकमा हामीले ब्याचलरमा पढेको, ब्याचलर फर्स्ट इयरमा पढ्दाखेरि अब बिर्सिसक्यो होला। यदि मेसोकुटिक हुँदाखेरि बीटा 2 इक्वल टु 3 गामा 2 इक्वल टु 0 हुन्छ भनेर पढ्यो। त्यही कुरो चाहिँ यहाँ आयो हैन, नर्मल डिस्ट्रिब्युसनमा के हुन्छ, सिमेट्रिकल पनि हुन्छ मेसोकुटिक पनि हुन्छ भन्ने कुरा आयो। र अर्को भनेको क्वार्टाइल डेभिएसन QD इक्वल टु 2/3 अफ स्ट्यान्डर्ड डेभिएसन हुन्छ अथवा QD इक्वल टु 5/6 अफ मिन डेभिएसन हुन्छ। यो केमा नर्मल डिस्ट्रिब्युसनमा। थोरै फिगर बनाएर एक्सप्लेन गरौँ त्यसपछि जाउँला है अगाडि। भएसलाई मेट्दिउँ। अलिक स्टेप राम्रो भएन क्या हो हामीले भन्नु। x इक्वल टु म्यु भयो। अब यसको प्यारामिटर भनेको हामीले के भनेको थियौँ, मिन र स्ट्यान्डर्ड डेभिएसन प्यारामिटर हो भन्थ्यौँ। अब त्यही अनुसार हेर्दै जाँदाखेरि एउटा भ्यालु र अर्को भनेको यो पोइन्टलाई हामी z इक्वल टु 0 पनि भन्छौँ। यो पोइन्ट भनेको सेम z इक्वल टु 0 हो। अब यतापट्टि आउँदाखेरि z इक्वल टु 1 z इक्वल टु 3 z equal to 1 z equal to 2 z equal to यस्तै गरेर यतापट्टि आउँदाखेरि z equal to -1 z equal to -2 र z equal to -. अब यहाँसम्म आयो हेर्दाखेरि
अब z इक्वल टु 1 यहाँ भयो 1 2 3 त यस्तै नै बाहिर गयो z इक्वल टु 3 त्यसै गरेर अब यहाँ हेर्दाखेरि एउटा भ्यालु भनेको म्यु प्लस सिग्मा भयो म्यु प्लस 2 सिग्मा भयो 1 2 3 म्यु प्लस 3 सिग्मा यतापट्टि आउँदाखेरि म्यु माइनस सिग्मा भयो म्यु माइनस 2 सिग्मा भयो म्यु माइनस 3 सिग्मा खाली नोटेसन मात्रै किनभने हामीले अघि नै भन्थ्यौं नर्मल डिस्ट्रिब्युसनको प्यारामिटर भनेको मिन र स्ट्यान्डर्ड डेभिएसन हो भनेर भन्थ्यौं त्यही हिसाबले मात्र यहाँ के गर्ने म्यु र स्ट्यान्डर्ड डेभिएसन फर्ममा लेख्छौं अब हामीले के गर्ने भन्दाखेरि म्यु र स्ट्यान्डर्ड डेभिएसन जुन फर्ममा आउँछ त्यसलाई हामीले z मा कन्भर्ट गर्ने हो खास निकाल्दाखेरि अब टोटल हेरौँ है फर्स्टमा यदि 1 र 1 को बीचमा यो बीचको एरिया कति हुन्छ यो बीचको एरिया हो त्यसले कति कभरेज गर्छ त भन्ने कुरो 68.26% टोटल -1 र 1 को बीचमा टोटल पर्ने एरिया भनेको त्यसले कभरेज गर्ने एरिया भनेको 68.26% चाहिँ कभरेज गर्छ त्यसै गरेर 2 र 2 को बीचमा हेर्दाखेरि अब यो कसरी आयो भन्नुला फेरि अलि म बताउँछु 2 र 2 यसको बीचमा हेर्दाखेरि 95.44% त्यसले कभरेज गर्छ र त्यस्तै गरेर 3 को बीचमा हेर्दाखेरि 95.4 गर्छ र अब थर्ड को बीचमा हेर्दाखेरि थर्ड को बीचमा हेर्दाखेरि यहाँदेखि यतादेखि यतासम्म यहाँसम्म हेर्दाखेरि 99.73 यो पर्सेन्टेज हामीले बुझ्नको लागि मात्र होइन रहेछ हैन यसको भ्यालु आउँछ है अब जस्तै तपाईको बुकमा पछाडी हेर्नुस् त अब यहाँ कति नम्बर भन्दाखेरि बुझ्नलाई मात्रै होइन यो त एकदम एरिया पनि हो नि त अहिलेलाई त बुझ्नलाई मात्रै भनौं न टोटल यतिको बीचमा यति एरिया आउँछ यतिको बीचमा यति एरिया आउँछ भन्ने कुरो मात्रै नर्मल डिस्ट्रिब्युसन Poisson distribution पेज नम्बर 393 भनेर दिएछ नि किन यो पोइजन डिस्ट्रिब्युसन र अन्डर द स्ट्यान्डर्ड नर्मल प्रोडक्ट डिस्ट्रिब्युसन त्यो फिगर सहितको दिएछ नि मिन एन्ड पोइजन वाला त्यो फिगर सहितको थियो मिन एन्ड पोजिटिभ भ्यालुएबल अफ जेड को भ्यालु सर जेड को भ्यालु दिएछ नि जेड को भ्यालुबाट हामीले निकालेको खास चाहिँ जस्तै हामीले के गर्छौं भन्दाखेरि है त्यसमा त के गरेछ टेबलमा अब जेड को भ्यालु दिएछ खासमा हैन यहाँ जेड 0.00 0.1 हैन 0.2 0.3 0.4 भनेर देखाएको फेरि यतापट्टि 0 0 0.1 0.2 0.3 0.4 भनेर दिएछ जस्तै हामीलाई जेड को भ्यालु 0 नै आयो भने प्रोबेबिलिटी कति हुँदो रहेछ 0 हुँदो रहेछ यो प्रोबेबिलिटी निकालेको के हो यहाँ भित्रको जेड को भ्यालु 0 आयो भने प्रोबेबिलिटी कति त 0 छ हैन अनि प्रोबेबिलिटी जेड को भ्यालु 0.01 0.01 आयो भने प्रोबेबिलिटी कति त 0.0040 देश त्यसरी हैन यसलाई हेर्नुस् है अब बुझ्यो क्वेशन गर्दाखेरि सम्झिन्छ सर अहिले बुझ्नु पेज नम्बर 357 नयाँ बुकमा 357 देखेछ छैन क्या देखियो होला देखिएछ सर
यो के भनेको सर 0.00012 यो भनेको 9 सम्म z को गइरहेको भ्यालु भयो है यो z को भ्यालु यो देख्दैछ नि z को भ्यालु यो र यो मिलाउने जस्तै 0.00 भयो भने यो भइहाल्यो हैन यसको भ्यालु यहाँ हेर्ने भयो 0.00 अब z को भ्यालु 0.01 आयो भने यहाँ जानु पर्यो नि 0.01 हैन अनि यो 0.01 भनेपछि प्रोबेबिलिटी कति त भन्दाखेरि 0.0040 भयो ठीक यस्तै गरी z को भ्यालु 0.02 आयो भने 0.02 आयो भने प्रोबेबिलिटी कति त भन्दाखेरि 0.0080 भयो जस्तै अब हेरौं अब z को भ्यालु 0.82 आयो भने कति त यहाँ त छैन नि सेकेन्ड पेज होला के भन्नु 0.82 आयो भने 0.82 भनेपछि 0.82 भन्दा 0.714 कहाँ छ यार 0.082 ए 0.82 मात्रै 0.2939 गुड 0.2939 2939 ठीक हो नि 0.82 0.8 यहाँ हेर्नु पर्यो 0.2 यता माथि हेर्नु पर्यो के गुड हैन त्यस्तै गरेर 1 को कति त हेर्नुस् है त 1 को 3 0.1 को मात्रै 1.0 को 3413 हैन 1.02 को 1.0 को 0.3413 0.3413 हैन अब नेगेटिभमा यदि z को भ्यालु नेगेटिभमा आयो भने पनि हामीले हेर्ने पोजिटिभ भ्यालु नै हेर्छौं कुरो बुझ्नुभयो नि z को भ्यालु नेगेटिभ आयो भने पनि हामीले कहाँ हेर्छौं पोजिटिभै हेर्छौं र पोजिटिभ आयो भने पोजिटिभै हेर्छौं तर हामीले जुन फिगर छ त्यहाँ अगाडि यो त पाइन्छ है तर हामीले फिगरमा बनाउँदाखेरि के गर्छौं नेगेटिभको नेगेटिभतिर बनाउँछौं पोजिटिभको पोजिटिभतिर बनाउँछौं जस्तै ब्लर भयो जस्तै अब यहाँ हेर्नुस् है z को भ्यालु 1 2 3 भनेर यतापट्टि पोजिटिभ छ हैन अब 0 को भ्यालु -1 -2 -3 यतापट्टि चाहिँ नेगेटिभ छ भनेपछि पोजिटिभ आयो भने हामी यतापट्टिको साइडमा हेर्छौं नेगेटिभ आयो भने यतापट्टिको साइडमा हेर्छौं अब यहाँ मैले अघि बताउन खोजेको के त भन्दाखेरि z को भ्यालु 1 देखि -1 को बीचमा z को भ्यालु 1 देखि z को भ्यालु -1 यो दुईटाको बीचमा भनेपछि -1 भनेपछि यहाँ थियो यहाँदेखि यहाँसम्मको एरिया कति पर्छ भनेर हेर्न खोजेको त अब z = 1 हुँदाखेरि p = कति थियो 0.3413 थियो हैन z को भ्यालु 1 हुँदाखेरि प्रोबेबिलिटी भनेको 0.3413 थियो हामीले भर्खर हेरे हो नि हैन z = 1 हुँदाखेरि भर्खरै यहाँ हेरे थियो 0.1 हुँदाखेरि 0.413 थियो भनेपछि के भयो भन्दाखेरि यतापट्टिको यतिको भ्यालु यतिको प्रोबेबिलिटी भनौं न यतिको प्रोबेबिलिटी कति आयो त 0.3413 आयो त्यस्तै गरेर -1 सम्म जाँदाखेरि फेरि यसको पनि प्रोबेबिलिटी त्यति नै आयो नि -1 भनेपछि यहाँदेखि यहाँसम्मको 1 नै हो नि एक्चुअलीमा भनेपछि दुईटा टोटलमा जोड्दाखेरि कति भयो त प्लस 0.3413 गर्दाखेरि 0.6826 भयो अब यसलाई पर्सेन्टेजमा चेन्ज गर्दा कति भयो 68.26% भयो यही निकालेको क्या हेर त्यस्तै गरेर -2 देखि 2 को बीचमा -2 देखि 2 को बीचको एरिया भनेको टोटलमा 95.44 हुन्छ भने हो त्यसै गरेर 3 मा हेर्दाखेरि टोटल एरिया जोड्दाखेरि 99.73 हुन्छ भने है अब यसको त अझै हामीले प्रोसिड्युर गर्नुपर्छ अहिले सामान्य बुझ्नलाई कन्सेप्टको लागि चाहिँ यति भयो भनेपछि यदि z को भ्यालु पोजिटिभ आयो भने पोजिटिभतिर फिगर बनाउनु पर्यो पोजिटिभतिर क्याल्कुलेट गर्नु पर्यो z को भ्यालु नेगेटिभ आयो भने नेगेटिभतिर क्याल्कुलेट गर्नु पर्यो तर हामीलाई कता सोधेछ त्यति अनुसार जानु पर्यो जस्तै कहिले सोधिन्छ हैन मैले मेटे है सर पोजिटिभ र नेगेटिभको भ्यालु एउटै हुन्छ
पोजिटिभ र नेगेटिभको भ्यालु एउटै हुन्छ जस्तै -1 र माइनस एउटै हुन्छ है त्यो चाहिँ जस्तै find the probability of z अब where -1 देखि -1.2 देखि z को भ्यालु कतिको बीचमा अब 0.5 प्रोबेबिलिटी कतिको बीचमा निकाल्नु पर्छ -1.2 देखि 0.5 को बीचमा भनेपछि अब हामीले हेर्नुस् है यहाँ गर्नुपर्ने के हो अब यो बुझ्ने यही हो हामीलाई सोधेको के हो त भनेर बुझ्ने यही हो फर्स्टमा सेट बनाऊ है यो z = 0 भयो सर अनि हजुर त्यसो भए माइनसको भ्यालु नहुने हो त माइनसको भ्यालु पोजिटिभमै हेर्ने हो हैन तर चाहिँ हामीले कतापट्टि सेटिङ गर्नुपर्छ नेगेटिभतिर आउनु पर्यो हेर्ने चाहिँ पोजिटिभमै हो तर हाम्रो फिगरमा जुन छ यहाँ z = अब -1 -2 -3 यता आयो नि हैन अनि आन्सरमा लेख्दा नि माइनस चाहिँ नलेख्ने मतलब माइनस सुन्नु न अब जस्तै z = मैले यहाँ के गरे find the probability from -1.2 to 0.5 भयो -1.2 भनेपछि यतातिर पर्ला हैन यहाँदेखि 0.5 भनेपछि यहाँ के गर्नु छ मलाई यति बीचको के गर्नु छ एरिया निकाल्नु पर्ने छ अब मैले के गर्नु पर्यो त भन्दाखेरि यहाँदेखि 0 देखि यहाँसम्मको भ्यालु 0 देखि यतिको भ्यालु र 0 देखि यतापट्टिको पोजिटिभको भ्यालु दुईटा भ्यालुलाई जोड्दिए भने टोटल कति देखि -1.2 देखि 0.5 को बीचको एरिया आयो अथवा प्रोबेबिलिटी आयो भन्ने कुरो भयो नि त भनेपछि अब प्रोबेबिलिटी त नेगेटिभमा आउँदैन भ्यालु चाहिँ जेडबाट हेर्छौँ पोजिटिभ हेर्छौँ अब फिगर बनाउँदाखेरि चाहिँ यतापट्टि साइडमा पर्छ भनेर फिगरमा चाहिँ देखाउनु पर्यो तर प्रोबेबिलिटी चाहिँ के हुँदैन नेगेटिभमा हुँदैन है फिगरले चाहिँ थाहा पाउनु -1.2 0.5 कहाँनिर पर्यो त भनेर फिगर हेर्नु पर्यो अब कहिले के सोधिन्छ मैले भ्यालुतिर गएको छैन है खासै क्वेसन सोलुसनतिर गएको छैन खालि कसरी फिगर बुझ्ने जस्तै अर्को find the probability of -2.5 is less or equal to z is less than -1 हामीलाई यो बीचको निकाल्नु पर्छ भनेपछि अब सेटिङ कता गर्नु पर्यो त कतापट्टिको एरिया सेटिङ हुन्छ त त्यही हेर्नु पर्यो अथवा कुन एरिया हामीले निकाल्ने त त्यही हेर्नु है अब यहाँ z = 0 भइहाल्यो z = 0 -1 -2 -3 1 2 अब 2.5 भनेपछि कहाँनिर पर्छ -2.5 भनेपछि यो बीचमा पर्छ यहाँनिर पर्छ हैन -2.5 यहाँ पर्यो यहाँदेखि कहाँसम्म -1 सम्म भनेपछि यहाँ -1 हैन हामीलाई भनेको -2.5 देखि -1 बीचको एरिया निकाल भनेको भनेपछि यो बीचलाई चाहिँ हामीले के गर्नुपर्छ सेट गर्नुपर्छ तर अब हामी गर्छौँ के त फेरि भन्दाखेरि -2.5 को भ्यालु त छैन जेडमा भनेपछि 2.5 को भ्यालु हेर्छौँ के एरिया चाहिँ यता पर्यो हैन तर चाहिँ हेर्छौँ कहाँ भन्दाखेरि नेगेटिभतिर एरिया सेटिङ गर्नु पर्यो तर अनि सर सुन्नु न म यहाँ सर यो कन्फ्युज के भयो भने यो 2.5 जुन छ नि सर हजुर अनि 2.5 को भ्यालु 0 हेर्ने हो कि 2 को 5 हेर्ने हो सर 2.5 नै जान पर्यो नि 2 अनि उता 2.5 को 0 मै डाइरेक्ट 2.5 को भ्यालु 0 हेर्ने 2.5 को भ्यालु 0 भ्यालु 0 हैन त्यही कन्फ्युज भनेको 2 को 5 जाने हो कि 2.05 2.5 भन्छ 2.05 भएको भए 2 को 5 मा जानु पर्थ्यो हैन 2.05 हुन्थ्यो अब 2.5 मात्रै छ त्यसो भन्दाखेरि 2.5 डाइरेक्टली हेर्न पाइयो 2.5 को 0 भ्यालु हजुर
अनि यो टेबलमा 2.5 कहाँ छ त सर? अनि हेर्नु त 2.1 2.2 2.3 2.4 2.5 0.49 भनेको सिधै 2.5 मा 2.5 को 0 मा गयो भयो। अब क्वेशनले के भनेछ कतापट्टिको फिगर बनाउनु पर्ने छ त्यतापट्टिको फिगर चाहिँ बनाउनु पर्यो। अब यहाँ माइनसमा दिएछ हामीले यतापट्टि फिगर बनायो भने सबै सोलुसन ठीक गरे पनि यो चाहिँ के हुने भयो एन्सर मार्क्स चाहिँ नआउने भयो। त्यही भएर फर्स्टमा फिगर क्वेशनले कतापट्टिको सोधेछ त्यतापट्टिको फिगर चाहियो। हेर्दाखेरि हामी भ्यालु त पोजिटिभमै हेर्छौँ त्यसमा समस्या छैन। ल टाइम सकिन लागेछ अब आजलाई यति गरौँ। भोलि फेरि फर्मुला लेखेर थोरै अगाडि अगाडि फेरि